प्रदेश दुई को सर्लाही जिल्ला का 20 स्थानीय तह मध्ये एक हो बनरा नगरपालिका। विक्रम संवत 2073 साल मा स्थापना भएको यो नगरपालिका सर्लाही जिल्ला को दक्षिण पश्चिम भेगमा पर्दछ। साबिका गाविस सहित नगरपालिका भित्र बलरा, हथियौल, अनहा, मधुबनी, डुमरिया, मिर्जापुर, गडहिया, अचलगढ, सुदामा, छनौटा गरी जम्मा 11 वटा वडा रहेका छन्। ४८.५५ वर्ग किलोमिटर क्षेत्रफल रहेको बलरा नगरपालिकाको 2068 सालको राष्ट्रिय जनगणना अनुसार 52,995 जनसंख्या रहेको छ, जसमध्ये 27,659 जना पुरुष र 25,296 जना महिला रहेका छन्। नगरपालिका भित्र 8,152 घरधुरी रहेका छन्। नगरपालिकाको पूर्वमा गोडैत नगरपालिका, पश्चिममा रौतहट जिल्ला, उत्तरमा रामनगर गाउँपालिका र दक्षिण सिमानामा भारत पर्दछ। केन्द्र सरकारले चासो नदिएका कारण आर्थिक, सामाजिक विकास र राजनीतिक दृष्टिले पछाडी परेको नगरपालिका हो बलरा नगरपालिका। विकास निर्माणमा केन्द्र सरकारको असमावेशी र हेयको दृष्टिका कारण हालसम्म पनि जिल्ला सदरमुकाम मलङ्गवादेखि नगरपालिका सम्मको सडक पक्की हुन सकेको छैन। महत्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको हुलाकी मार्गको करिब 10 किलोमिटर बलरा नगरपालिकामा पर्दछ। तर हुलाकी मार्गको निर्माणको गति हेर्दा नगरपालिकाले तत्काल राहत पाउने सम्भावना देखिँदैन। यद्यपि हुलाकी राजमार्ग सम्पन्न भएपछि भने नगरपालिकाको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। प्रदेश सरकार आएपछि पनि नगरपालिकालाई हेर्ने दृष्टिमा कुनै भिन्नता आएको छैन। केन्द्र र प्रदेश सरकारको व्यवस्थाका बावजुद पनि नगरपालिकाले भने सीमित स्रोत साधन र आफ्नो क्षमताले भ्याएसम्म विकास निर्माण, सामाजिक र आर्थिक विकासलाई तीव्रता दिएको छ। स्थानीय सरकार आएपछि नगरपालिकाका 11 वटै वडाका सडक हिलोमुक्त भएका छन्। सडकहरू ढलान गरिएका कारण नगरवासीले हिलोको शास्तिबाट मुक्ति पाएका छन्। अपने के इधर से आगे बढ़ला के बाद भारत पड़ेगा, समझल गए? बगले में अपने के बॉर्डर भी है, बॉर्डर के सटले में मेयर साहब के दिन है, रोड है, ये ढलुआ रोड, ये रोड अपने के चल जाइए, अपने के बलरा बलरा डुमरिया सब जगह ही रोड जाइए, मेयर साहब के में बनल है रोड, अपने के मेरे साहब बनवाले छत पहले में कच्ची रहे, समझल गए? आगे बढ़ला के बाद अपने के बरसात में निकलल न हो, अतना अतना पानी पड़े, अपने के कादो लागे, लेकिन आई समस्या ना है अपने के ढलुआ रोड वहाँ तक ले चल गए है। नगरपालिकाले नगर भित्रको छन्की बोर्डर देखि सुदामासम्म 30 फिट चौडा 9 किलोमिटर सडक ग्राभेल गरेको छ भने बलरा ट्रान्सफर्मरदेखि भारतीय बोर्डरसम्म 20 फिट फराकिलो सडक, बलरादेखि भगवानपुर, अनाहादेखि दुस्टुलीसम्मको सडक ग्राभेल गरेको छ। यस्तै नगरभित्रका अन्य सडक पनि ग्राभेल गरेको छ। यो नगरपालिका तपाईँको 9 वटा गाविस मिलाएर जसरी सुदामा, छतौना, गढैया, डुमरिया, अर्नाहा, मिर्जापुर, बलरा, हथियौल, यो 9 वटा गाविस मिलाएर चाहिँ एउटा यो नगरपालिकाको चाहिँ निर्माण भएको छ। यो प्रथम मेयर हुन
पाएको मामलालाई चाहिँ धेरै खुशी पनि लागेको छ। अब विकास निर्माणको कुरा भन्नु हुन्छ भने 11 वटा वार्ड छ यहाँ। 11 वटा वार्डमा चाहिँ हिलो भगाउने काम मैले गरेको छु। जम्मै ठाउँमा तपाई जुन ठाउँमा जानुस् त्यो ठाउँमा तपाईले ढलानै ढलान मात्र भेट्छ। अब मेन काममा चाहिँ मेरो छनकी बोर्डर देखि सुदामासम्म 9 किलोमिटर 30 फिट चौडा सडक ग्रेभल ढलान भएको भइसक्या छ। त्यसमा धेरै जसो पार्ट चाहिँ ढलान पनि भइसक्यो, अरु पनि हुँदै छ। बलरा ट्रान्सफर्मर देखि भारतीय बोर्डर सम्म 20 फिट ढलान, बलरा देखि भगवानपुर सम्म ढलान, अरनाहा दुष्टोली देखि लिएर तपाईको अरु गाउँ सम्म ढलान, मतलब समग्रमा मैले एउटा हिलो बाँच्न दिएको छैन। नगरपालिकाले गरिरहेको विकास निर्माणको कामप्रति नगरवासी खुशी छन्। विकास निर्माणले गति लिन थालेपछि स्थानीय बासिन्दा नगर विकसित हुने र आफूहरूको जीवनस्तर माथि उठ्नेमा आशावादी देखिएका छन्। नम्बर आगे 9 नम्बर भेल आ ई अपने 8 नम्बर भेल हां उनका दुरा समूह तकले हमारा ने स्थान से भी आगे तकले बन गेल है। मंदिर जे है से गहिर में रहै नीचे रोड से जे है से 5 फीट नीचे मंदिर के जे है से तोड़ के आ ओकरा बाद जे है से एकरा जे है से 8 फीट नीचा समथिंग जगह से जे है से रोड से मोटा-मोटी 3 फीट जो है सो हाइट दे करके बनवाए हैं मेयर साहब जो है सो। उसके बाद जो है सो हमारा जो है सो पंचायत भवन है वो भी जो है सो मेयर साहब ही बनवाए हैं जो है सो। अभी जो है सो इसमें अस्पताल भी है, बर्थिंग सेंटर भी बना है। वर्किंग सेंटर हुआ पहले यहां नहीं था, मेयर साहब बनवाए हैं। इसमें जो है सो स्त्री का जो है से बच्चा केंद्र यहीं पर होता है। बिहानीको सूर्यको किरणले दिनको संकेत गर्छ भने झैं नगरपालिकाले शिक्षा क्षेत्रमा पनि तमाम विकास गरिरहेको छ। पाँचवटा माध्यमिक विद्यालय, सिटी भिटी मदरसा, बिरादरानी सलाम अस्सलाम वालेकुम रहमतुल्लाहि बरकातहू। ये गरेहिया डुमरिया का मदरसा है, मदरसा अहले सुन्नत अनिसुल उलूम। ये पुरानी सेहन है, तामीर मदरसा है। ये 25 साल पहले बनी थी, 50 साल पहले, और ये सामने जो नजर आ रहा है ये 3 साल पहले बना है। यहाँ के लोगों का बहुत माली हसियत कमज़ोर है, इसलिए मैं सरकार से चाहता हूँ कि हमारे मदरसे को तनख्वाह दे। 2-2 मौलाना यहाँ पढ़ाते हैं, लड़का 60-65 है, लड़की 25-30 लड़की है, सब मिला जुला करके 80 बच्चे हैं यहाँ। 2 मौलाना पढ़ाते हैं, गांव वाले खिलाते हैं, गांव वाले तनख्वाह देते हैं, बहुत दिक्कत होती है। यही मैं चाहता हूँ, सरकार से निवेदन है कि वह हमारे मदरसा अहले सुन्नत अनिसुल उलूम को तनख्वाह दे, ये मुलाजिम को, ताकि हम लोग यहाँ के गरीबों को कोई दिक्कत ना हो।
मेयर साहब हमारे यहाँ तशरीफ़ लाए, आने के बाद हम लोग के हालात देख करके ये मदरसा इन्होंने बनवाया उत्तर साइड में, ये फर्श का भी काम उन्होंने करवाया, दक्षिण साइड से जो है छरदेवाली है उन्होंने करवाया है। मैं उनसे निवेदन चाहता हूँ कि हमारे मदरसा में एक सोलर ला करके लगा दे और सामने जो गेट है वो गेट भी लगवा दे। र प्राथमिक विद्यालय गरी नगरपालिका भित्र 30 वटा विद्यालय रहेका छन्। ती विद्यालयहरूमा 6000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। शिक्षा क्षेत्रको विकासका लागि नगरपालिकाले भौतिक पूर्वाधार र दक्ष जनशक्तिमा जोड दिएको छ। नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएपछि 8 वटा प्राथमिक विद्यालयका भवन निर्माण सम्पन्न भएका छन् भने बाँकीको निर्माण कार्य भइरहेको छ। यस्तै शिक्षक नियुक्ति गर्ने अधिकार नभए पनि विद्यालयमा दक्ष जनशक्तिका लागि नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र पर्ने सबै प्रयास गरिरहेको छ। यहाँ 5 वटा हाई स्कुल छ, एउटा सिटिबिटी छ, अरु एउटा मिडिल स्कुल छ, बाँकी तपाईँको प्राथमिक विद्यालय जम्मै लगाए त्यहाँ 30 वटा चाहिँ स्कुलहरू छ। यसमा चाहिँ तपाईँको 6000 भन्दा माथि छात्र छात्राहरू चाहिँ लाभान्वित भइराखेका छ। 5 वटा भवन पनि स्कुलको 2-2 कोठे बनाएको छु। त्यसरी प्रावि 8, लक्ष्मीपुर, मिर्जापुर, मिठुआवा, छतौना, यी आदि आदि कुरा मैले चाहिँ शिक्षाको क्षेत्रमा पनि गरेको छु। बलरा नगरपालिका स्वास्थ्यको दृष्टिकोणले निकै पछि परेको नगरपालिका हो। नगरभित्र हालसम्म पनि एउटा पनि सुविधा सम्पन्न अस्पताल छैन। नगरवासीहरू स्वास्थ्य उपचारका लागि भारत जानुपर्ने बाध्यतामा छन्। केन्द्र र प्रदेश सरकारले ध्यान नदिएका कारण बलरा नगरपालिका स्वास्थ्य क्षेत्रमा अहिले पनि निकै पछि परेको हो। नगरपालिका भित्र जम्मा 11 वटा मात्र स्वास्थ्य चौकी रहेका छन्। ती स्वास्थ्य चौकीमा पनि भौतिक पूर्वाधार, जनशक्ति र स्रोत साधन छैन। स्वास्थ्य चौकीमा जम्मा 2 जना मात्र नर्स रहेका छन् भने भौतिक पूर्वाधार र स्रोत साधनको अवस्था दयनीय रहेको छ। तर विकास निर्माण र शिक्षा क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रको विकासमा पनि नगरपालिका लागि परेको छ। यो त 54 सालमै बना था, त यी सही रह गया, अधुरा त अभी मतलब 75 में जाकर इसको प्लस्तर हुआ, संचालन हुआ मेयर साहब के माध्यम से। पछिल्लो समय स्थानीय सरकारले स्वास्थ्य क्षेत्रको विकासमा तीव्रता दिएको छ। नगरभित्रको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर नगरपालिकाले वर्थिङ सेन्टर निर्माण गरिरहेको छ भने भौतिक सुविधाका लागि 3 वटा स्वास्थ्य चौकी निर्माण सम्पन्न भइसकेको छ। उभी जो है सो मेयर साहब ही बनवाए हैं, जो है सो अभी जो है सो इसमें अस्पताल भी है, वर्थिंग सेंटर भी बना है। यस्तै बाँकी स्वास्थ्य चौकी भवन निर्माणको चरणमा छन्। फिर स्वास्थ्य चौकी निर्माण करके जैसे कार्य मिलल है, जैसे हम भी बनैली अभी बेरी
आ एते तक काम रही कि काम जैसे हम सब सम्पन्न कर ले लिए अभी अभी इसे आगामी बजट आते बाजारी जो थपाते फिर इसे काम शुरू होते एक जैसे शिक्षा र स्वास्थ्य क्षेत्रमा निकै पछि परेको नगरपालिका भित्र पछिल्लो समय देखिएको विकास र सुधारको प्रयासले स्थानीय बासिन्दा गुणस्तरीय शैक्षिक एवं स्वास्थ्य सुविधा उपभोग गर्न पाउनेमा आशावादी देखिएका छन्। ये कहे ब है डॉक्टर एक केचे है और एक प्यून है प्यून है सब लोग अपना टाइम से सेवा हर समय 10 से 5 तक देते रहते हैं। बलरा नगरपालिका भित्र समस्या मात्र छैनन् समाधान पनि उत्तिकै रहेका छन्। पर्यटन विकासको प्रचुर सम्भावना बोकेको नगरपालिका हो बलरा। नगरपालिकाले पर्यटन विकासलाई अगाडि बढाउन सके नगरको मुहार फेरिनेमा दुई मत छैन। नगरपालिकाको वडा नम्बर 5 अर्नाहामा रहेको परापूर्वकालीन शीतलमाई मन्दिर वडा नम्बर 2 रहेको सुनल देवीमाई लक्ष्मीपुरमा रहेको परापूर्वकालको मन्दिर लगायतका ऐतिहासिक र धार्मिक सम्पदाहरू पर्यटक आकर्षणका मुख्य केन्द्र हुन्। नगरपालिकाले पनि पर्यटन विकासको सम्भावनालाई मध्यनजर गरेर नगरभित्र रहेका सम्पूर्ण धार्मिक तथा ऐतिहासिक सम्पदालाई पर्यटक गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक काम गरिरहेको छ। पर्यटन को क्षेत्र में भन्नुहुन्छ भने यहाँ सबभन्दा पुरानो कहिले देखि छ त्यो कुरा कसैलाई पनि थाहा नभएको शीतली माई अर्नाहा 5 बलरा नगरपालिका वडा नम्बर 5 तो वहाँ कति दिन देखि स्थापना भएको हो त्यो चाहिँ हामीलाई थाहै नभएको तो बुढापाकालाई पनि थाहा नभएको हथियौल 2 नम्बर वार्डमा सुनरदेवी माई त्यो ठाउँहरू चाहिँ यहाँ मार्मिक स्थान हो। यो ठाउँमा चाहिँ तपाईँको पर्यटनको विकास यहाँ त बागमतीले पश्चिमबाट बागमतीले जोडिएको छ बागमती र मनुष्यमारा दक्षिण तपाईँको बोर्डरले जोडेको हो। अब यो त पर्यटनको सम्भावना त यहाँ धेरै छ यहाँ धेरै पर्यटनहरू चाहिँ यहाँ गऱ्यो भने चाहिँ यहाँ पर्यटनको धेरै सम्भावना छ। अब हामीले त्यो अब जम्मै ऐतिहासिक ठाउँमा हामी चाहिँ काम गराइराखेका छौँ। अब जस्तै सिक्लीमाईमा काम भइराखेका छ प्रदेशबाट पनि भइराखेका छ यता पनि हामी काम गरिराखेका छौँ। अब यो मेरो त 3 साल जम्मा भएकै छ यो 3 सालमा मैले भ्याएसम्म गरेको छु अहिले पनि गर्न एकदम तत्पर छु गर्छु पनि गरेर देखाउँछु। Thank you.
अन्य क्षेत्रको विकास सँगसँगै नगरपालिकाले धार्मिक क्षेत्रको विकासलाई पनि प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। तराई मधेश क्षेत्रको महत्त्वपूर्ण र महान चाड छठ पर्वमा नगरभित्र छुट्टै रौनक हुन्छ। छठ सुरु भएदेखि अन्त्य नभएसम्म नगरभित्रका प्रत्येक वडामा रहेका ताल तलैया स्कुल मन्दिर लगायत चारैतिर झिलिमिली र झकिझकाउ बनाइएको हुन्छ। भक्तजनहरूको भिडभाड देखिन्छ। छठ पर्वलाई व्यवस्थित बनाउन र भक्तजनको सुविधाको लागि नगरभित्रका वडाहरूले बिना भेदभाव सबैलाई छठ पर्व मनाउने व्यवस्था गरेको छ। हिन्दूहरूको महान चाडपर्व यो सदा सर्वदादेखि मनाइरहेकोले यो धेरै महत्त्वपूर्ण चाडपर्व हो। यो यसमा कुनै भेदभाव नगरी छठी मैयाको दर्शन गर्न र यो पूजा गर्न यहाँ मानिसहरूले एकदम इमानदारीपूर्वक आफ्नो त्याग गरी दुई दिन तिन दिन भोकसही र विश्राम गरी व्रत यो राखिन्छ। अहिले हेरिराख्नु भएछ कति धुमधामले यहाँका मानिसहरू तराईका मानिसहरू यहाँ यो छठ पर्वलाई मनाइरहेको छ। यसमा कुनै भेदभाव हुँदैन, न हिन्दू न मुस्लिम, यसमा कुनै भेदभाव हुँदैन, सबैले समान रूपमा यो पर्व मनाउने गरिन्छ। जुन तपाईँले हेरिराख्नु भएको छ कति उल्लासले यहाँ मनाइन्छ। पहिलो दिन साँझघाट हो, जुन सूर्य उस्ताउँछ त्यसको सूर्यको पूजा गरिन्छ। अहिले सूर्य उदाएको पूजा गरेर यो छठ समाप्त हुन्छ र सबैजना आफ्नो आफ्नो घरमा गएर आफ्नो आफ्नो घरमा गइहाल्छ। छठ पर्व आन्तरिक पर्यटन र भक्तजनको लागि आकर्षणको स्थल बन्ने गरेको छ। छठ पर्वलाई व्यवस्थित राम्रो र प्रभावकारी बनाउन नगरपालिका र अन्तर्गतका वडाहरूले सम्पूर्ण सहयोग गर्ने गरेका छन्। नमस्कार, हाम्रो नाम भेल अवधेश मण्डल, बालडा नगरपालिकाके हम वडा अध्यक्ष भेली। यहाँ मतलब रोड विकास भी बहुत बढ़िया ढंग से हो रहा है गाँवके, गाँवके सांस्कृतिक कार्यक्रम भी बहुत धूमधाम से हो रहा है। यहाँ छठ पर्व धार्मिक स्थल भी मना रहा है। ये धार्मिक स्थल में धूमधाम से सजावट, धर्मस्थल, पवनैती, डंडवैया, इस सबके कार्यक्रम के भी सहयोग, धार्मिक स्थल में जागरण प्रोग्राम सब अच्छा से हो रहा है। यहाँ घाट के नज़दीक वाडा कयाल है, मठ मंदिर, उपस्थित स्कूल, स्वास्थ्य सब यहाँ बहुत ढंग से संचालन भी हो रहा है। यहाँ धार्मिक स्थल के घाट पर भी सब का ऑफिस के यहाँ स्थापना भी है। इसलिए हमरा यहाँ गांव के सुख शांति के हम हार्दिक अभिनंदन करे छी कि हमरा गांव के सब समाज के यहाँ जनता भाई के सुख शांति और छठी माई ढंग से एक सबके आशीर्वाद देवे
एहि लेल हम अहाँ सबसे आग्रह भी कह के छठी माई से प्रार्थना करै छी और हम यहाँ अहाँ सबसे विदा लै छी। त्यसो त नगरपालिकाले पनि धार्मिक संस्कृतिको जगेर्ना र विकासको लागि पर्याप्त काम गरिरहेको छ। स्थानीय संस्कृति चाडपर्वको जगेर्ना समृद्धि र धार्मिक पर्यटनको गन्तव्य बनाउन नगरवासीको चाहना अनुसार नगरभित्रका गढैया सुदामा मिर्जापुर लक्ष्मीपुर हथियौल लगायत अन्य वडामा पनि मठ मन्दिर निर्माण गरेको छ। यस्तै नगरपालिकाले सामाजिक कामहरूलाई पनि उत्तिकै प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। सामुदायिक भवन धर्मशाला निर्माण लगायतका कामहरूलाई पनि नगरपालिकाले तीव्रता दिएको छ। अहिले तपाईँको के भन्छ लक्ष्मीपुर 3 नम्बर वार्डमा सामुदायिक भवन 2 तल्ले बनेर तयार भइसकेको छ, धर्मशाला पनि बनेर तयार भइसक्यो, स्वास्थ्य चौकी पनि बनेर तयार भइसक्यो, 2 नम्बर वार्डमा 2 तल्ले वडा कार्यालय बनिसक्यो, त्यहाँ भगवती मन्दिर बनिसक्यो, त्यहाँ चाहिँ तपाईँको बर्थिङ सेन्टर बनिसक्यो, बलडामा भगवती मन्दिर बन्यो, हवन मण्डप बन्यो, मिर्जापुरमा 2 तल्ले तपाईँको वडा कार्यालय बनेर तयार भइसकेको छ, अब उसको फिनिसिङ हुँदैछ। डुमरियामा 7 नम्बर वार्डमा 2 तल्ले तपाईँको वडा कार्यालय चाहिँ तपाईँको बनेर तयार भइसकेको छ, 3 वटा स्वास्थ्य चौकी हामीले निर्माण गरेको छु, 1 नम्बर वार्डमा सेडवा, 3 नम्बर वार्ड र 8 नम्बर वार्ड। विकास निर्माणको गति र सम्भावनाका बीच पनि अपर्याप्त अधिकार थोरै बजेट र सीमित स्रोत साधनका कारण नगरपालिकाले सोचे जति काम गर्न सकेको छैन। बजेट अभावकै कारण कयौं विकास निर्माण र सामाजिक कामहरू पनि गर्न सकिएको छैन। बलरा नगरपालिका गरिब नगरपालिका मध्येको एक हो। नगरपालिकाको आफ्नै कुनै आय स्रोत छैन, तर केन्द्र र प्रदेश सरकारको नगरपालिकाप्रतिको भेदभावको दृष्टि परिवर्तन हुन सकेको छैन। केन्द्र सरकारले नगरपालिकाको लागि वार्षिक जम्मा 13 करोड 38 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेको छ। यही बजेटभित्र सीमित रहेर काम गर्नुपर्ने बाध्यताका कारण नगरपालिकाले नगरवासीको आवश्यकता र योजना अनुसार विकास निर्माणका गतिलाई सोचे अनुसार तीव्रता दिन सकेको छैन। अब विकसित नगरपालिका नयाँ नगरपालिका हामीलाई जम्मा 13 करोड 38 लाख मात्र चाहिँ नेपाल सरकारबाट विनियोजित भएर चाहिँ बजेट आउँछ। त्यत्तिकै मलाई लाग्छ कि जो सशर्त अनुदान भरेर आउँछ। अब पुरानो नगरपालिकाहरूमा चाहिँ 400 करोड 5 यही बागमती हेर्नुहोस् हरियाउन हेर्नुहोस् 400 करोडको चाहिँ उनीहरूको बजेट छ। हाम्रो यो बोर्डर यति अविकसित ठाउँमा जम्मा 13 करोड 38 लाख हामी त्यो 400 करोड र के भन्छ 13 करोड 38 लाख कसरी चाहिँ तपाईँको धान्न सक्ने, कसरी मुकाबला गर्न सक्ने? हामीलाई पनि त्यो हाइवे जस्तो नगरपालिकाको रेन्जमा चाहिँ केन्द्र सरकार र प्रदेश सरकार पुर्यायो भने अझ यो क्षेत्रको चाहिँ विकास हुन्छ। नगरपालिकाभित्र एउटा पनि राम्रो र व्यवस्थित बजार छैन। भारतसँगको बोर्डरको नगरपालिका भएकाले नगरवासीहरू भारतीय बजारमा आश्रित रहेका छन्। खाद्यान्न नुन तेल लगायत सामान्य कामको लागि पनि नगरवासी सीमापारी भारतीय बजार धाउनुपर्ने बाध्यता छ। अब नभई नहुने स्थितिमा यहाँ राम्रो बजारको स्थिति छैन, राम्रो बजार छैन। यहाँ जम्मै जसो यो बोर्डरको नगरपालिका हो, जम्मै जसो चाहिँ इन्डियामा आश्रित हुन्छ, आश्रित पनि छु हामी। एउटा नुन पनि ल्याउनु पऱ्यो भने त्यहीबाट ल्याउने, औषधि पनि त्यहीबाट ल्याउने, इलाज गराउन पनि त्यही जाने। तर कोरोना महामारीका कारण सङ्घीय सरकारले सिमानाका बन्द गरेपछि बलरा नगरवासीहरूले थप शास्ति भोग्नु परेको छ। सिमानाका बन्द हुँदा नगरवासीको दैनिक जीवनयापन कष्टकर बनेको छ। तपाईँको यो चाहिँ अहिले चाहिँ यो ढाँट हो,
यो तपाईको यो ढाटबाट चाहिँ यहाँ चाहिँ तपाईको लगभग 150 मिटर चाहिँ ठ्याक्क तपाईको 10 गजा छ 150 मिटर म तपाईको यहाँबाट यता लासि तपाईको यो चाहिँ बलरा नगरपालिका भयो तपाईको अब यो कोरोनाको माहौलमा चाहिँ तपाईको चाहिँ अब यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरु आइपरे छ त्यही समस्याहरु आइपरे पनि हामी त्यसका बावजुद चाहिँ हामी चाहिँ लडिराखेका छौं जस्तै अब चाहिँ अहिले नेपाल सरकारको चाहिँ निर्णय अनुसार चाहिँ तपाईको चाहिँ अब बोर्डर सिल नै छ खुलेको छैन तपाईको अब यो ठाउँमा अब अहिले तपाईको चाडपर्वको मुखमा अब स्थानीयहरु सँग चाहिँ अब हामीहरु चाहिँ अब चाहिँ सम्झाउने कार्यहरु पनि हाम्रो जारी छ तै पनि अब उहाँहरुले चाहिँ तपाईको चाहिँ यो ढाट किन लगाउनु भयो किन लगाउनु भयो सबै ठाउँमा फुलेको छ हामीहरुको खेतीपाती गर्नलाई समस्या भयो पारी पनि हाम्रो खेती छ अब पारीका मान्छेहरुको पनि यहाँ वारी खेती छ खेतीको सिजनले गर्दाखेरि हामीहरुलाई चाहिँ समस्या भयो भन्नुहुन्छ अब यो चाहिँ अब चाहिँ केन्द्रले गरेको निर्णय हो हेर्नुस् हामी चाहिँ सिङ्गो यो सहर प्रहरी संगठनले गरेको निर्णय होइन तपाईहरुले बुझ्नुस् अहिले चाहिँ अब यो कोरोनाको महामारीमा चाहिँ तपाई हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ हामीले तपाईहरुले हामीलाई सहयोग गर्नुस् हामी तपाईहरुलाई सहयोग गर्छौं भनेर हामीले पनि जनतालाई सम्झाएका छौं सीमानाका खोलेर नागरिकको दैनिक जीवन सहज बनाउन केन्द्र सरकारलाई स्थानीय सरकारले पटक पटक आग्रह गर्दा पनि सुनुवाई हुन सकेको छैन विगतमा केन्द्र सरकारको प्राथमिकतामा नपरेकी कारण बलरा नगरपालिका सामाजिक आर्थिक क्षेत्रमा पिछडिएको हो यो हिन्दूहरुको नेपालमा सबभन्दा महान चाड तपाईको हाम्रो मधेसमा छठ हुन्छ तपाईहरुको जसरी यो दशैं हुन्छ त्यस्तै हाम्रो तिर चाहिँ छठ हुन्छ अब हेर्नुस् अहिले बोर्डर सिल गरेर हाम्रो चेलीबेटीहरुलाई चाहिँ बोर्डरबाट पनि यताउति चाहिँ छिर्न दिएन अब कति बिचलीमा हामी छौ यही हो नेपाल सरकारसँग मान हाम्रो पनि भावनाको कदर गर्नु पर्यो हाम्रो चाहिँ वर्ष हजारौं वर्षदेखि चाहिँ अब जहाँ बेटी रोटीको सम्बन्ध छ त्यसमा चाहिँ तारबेर लगाउनु परेन त्यो ढाट लगाएर चाहिँ छेक्नु परेन हाम्रो छोरी बेटीहरु पनि सुरक्षाले आउन सुरक्षाले जाओस् अब कोरोना भन्छ कोरोनामा 4045 को प्रतिदिन काठमाडौंमा बन्द भइराख्या छ चाइनाबाट आएको यो कोरोना त तपाई कोरोना त्यो चाइनाबाट त मुहान खोल्दिनु भएको छ भारतबाट पनि चावल दाल नुन तेल तरकारी माल सामान ल्याइ नै राख्नु भएको छ मान्छे अब यताउटीबाट छिरेर आइ नै राख्या छ त एउटा ढाट मान्नाले एउटा बाँस बाँधिनाले यो कोरोना छेक्छ छेक्दैन हाम्रो पनि त मुहान खोल्नुस् हामीलाई पनि आउन जान सुविधा दिनुस् हामी सम्मान मात्र मागेको हो तपाईसँग पुरै देश मागेको होइन हाम्रो कदर गर्नुस् हामीलाई पनि चाहिँ बराबरीमा ल्याउनुस् जम्मै मैले चाहिँ अगाडि पनि एकचोटि मिटिङमा भनेको थिएँ जम्मै नगरपालिकालाई समान पारौँ जसको जति क्षेत्रफल छ त्यो हिसाबले बजेट देऊ जो जति अविस्तृत छ उसलाई चाहिँ बजेट देऊ बजेटै दिँदैन केन्द्र सरकारले नगरपालिकालाई थोरै भए पनि प्राथमिकतामा राख्ने हो भने बलरा नगरपालिकाको विकासले उचाइ लिन धेरै समय लाग्दैन नगरपालिकामा प्रशस्त तरकारी र खेतीयोग्य जमिन छ सरकारले किसानहरूलाई सिँचाइको सुविधा समयमै मलको व्यवस्था र व्यवस्थित बजार बनाउने हो भने नगरवासी मात्र होइन सिङ्गो मुलुककै आर्थिक क्षेत्रमा टेवा पुग्ने निश्चित छ स्थानीय सरकारलाई मौजुदा अधिकार भन्दा थप अधिकार मात्रै दिने हो भने पनि नगरको चौतर्फी विकासले थप गति लिने देखिन्छ स्रोत साधन र बजेट अभावको बावजुद पनि नगरको विकासको लागि नगरपालिकाले गरिरहेको प्रयासमा प्रदेश र संघीय सरकारले पनि आवश्यक सहयोग गर्ने हो भने बलरा नगरपालिका छोटो समयमै विकसित नगरको रूपमा परिचित हुने निश्चित छ